एउटा अर्थ मन्त्रालयसँग सम्बन्धित विश्व बैंकबाट उपलब्ध हुने 80 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। अर्को अर्थ मन्त्रालयसँग सम्बन्धित स्थानीय पूर्वाधार सहयोग कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशमा गएको पछिल्लो भूकम्पको कारण भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि बेलायत सरकारबाट प्राप्त हुने थप 8.1 मिलियन पाउन्ड स्टर्लिङ बराबरको अनुदान सहायता स्वीकार गर्ने। त्यस्तै गरेर राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यकारी निर्देशक पदमा श्री डाक्टर राजेन्द्र प्रसाद यादवलाई नियुक्त गर्ने। त्यस्तै गरी परराष्ट्र मन्त्रालय अन्तर्गत देहायका व्यक्तिहरूलाई देहाय अनुसारको कार्यक्षेत्र रहने गरी अवैतनिक वाणिज्य दूत पदमा नियुक्ति गर्ने भनिएको छ। त्यसमा चाहिँ अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य कार्यक्षेत्र रहने गरी श्री सञ्जीव कुमार शर्मा र अस्ट्रेलियाको भिक्टोरिया राज्य कार्यक्षेत्र रहने गरी श्री नीरजन गौलीलाई नियुक्त गर्ने निर्णय भएको छ। यस्तै गरी प्रतिलिपि अधिकार सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने पनि निर्णय चाहिँ भएको छ। यस्तै गरी विद्युत नियमन आयोगको अध्यक्षमा डाक्टर रामप्रसाद दिताल र सदस्यहरुमा डाक्टर मधुसुदन अधिकारी र श्री झमक प्रसाद शर्मालाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै गरी 8 वटा देशको राजदूत नियुक्तिका लागि सिफारिस गर्ने पनि निर्णय भएको छ। जसअनुसार चाहिँ अमेरिकामा चन्द्रकुमार गिमिरे जो पूर्व सचिव पनि हुनुहुन्छ, भारतका लागि लोकदर्शन रेग्मी, दक्षिण कोरियाको लागि सुशील प्याकुरेल, डेनमार्कको लागि सुम्नीमा तुलाधर र मलेसियाको लागि नेत्रप्रसाद तिमिल्सिना, बेलायतका लागि डाक्टर बिजन पन्त, स्पेनका लागि डाक्टर पुष्पराज राजकर्णिकार र साउदी अरबका लागि अबु सुफ्यान खान मुसलमानलाई सिफारिस गर्ने भन्ने निर्णय भएको छ।